नमस्कार, आज म यो विशेष अर्को भिडियो तयार गर्न गइरहेको छु। ल, यो चाहिँ विशेष गरी विद्यार्थी भाइ बहिनीहरूको लागि। सुरुमा जुन अनलाइन क्लास लिन गइराखिन्छ, जुममा त एउटा आइडी र त्यसको पासवर्ड दिएपछि सजिलै हुने भयो भने, यसमा चाहिँ यो एमएस टिममा चाहिँ लगइन गर्नलाई अलिकति डिफिकल्टी भन्ने गुनासो आएको कारणले गर्दा मैले यो भिडियो तयार गर्न खोजेको। ल, म यसमा स्टेप वाइज कसरी लगइन गर्ने भन्ने देखाउन गइरहेको छु। र त्यसको लागि चाहिँ सर्वप्रथम यदि टिचर्सको साइटबाट हो भने, टिचर्सको साइटबाट सबभन्दा यदि फर्स्टमा गुगल क्रोममा स्टार्ट गरौँ र त्यसमा एमएस टिम लगइन गर्नु पऱ्यो। एमएस टिम लगइन, ल, यो केसमा अब लगइन माइक्रोसफ्ट टिम भन्ने आउँछ। त्यसपछिको अप्सनहरूमा यहाँ साइन इन, डाउनलोड यस्ता कुराहरू छन् होइन, भएको हुन्छ। कलेजले नै साइन अप गरिसकेको भएको कारणले गर्दा हामीले यसमा आफैले साइन अप गरिराख्नु परेन, डाइरेक्ट साइन इनमा जाने हो। ल, साइन इनमा जाने बित्तिकै यसरी नेक्स्ट ब्राउजर ओपन हुन्छ, नेक्स्ट ट्याब। ल, त्यसको लागि अब सबभन्दा फर्स्टमा यदि तपाईँहरूको यहाँनिर अरू कुनै आयो भने युज अनादर एकाउन्ट भनेर जानु पनि हुन्छ, त्यो कलेजको लागि, पर्टिकुलर कलेजको लागि होइन। अब यसमा चाहिँ यहाँनिर फर्स्टमा मेरो चाहिँ यो युजर नेम राखिसकेको कारणले गर्दा मैले यसमा क्लिक गरेँ भने अब यसमा पासवर्ड एपियर गर्छ, अनि पासवर्ड तपाईँले यहाँ हाल्न पऱ्यो होइन। अनि पासवर्ड हालेपछि साइन इन गर्ने, साइन इन गरेपछि ल, अब यसमा चाहिँ गेट द म्याक एप अर युज द वेब एप इन स्टेट भन्छ। यो चाहिँ डाउनलोड गरेर कुनै एप्सबाट चलाउने अथवा तपाईँले डाइरेक्ट यो वेब ब्राउजरबाट चलाउने भन्छ। यसरी डाइरेक्ट वेब ब्राउजरबाट चलाउँदाखेरि कम्प्युटरमा इजी नै हुन्छ, केही फरक परेन। ल, यस्तो भइसकेपछि अब तपाईँको यहाँ क्यालेन्डरमा जाने हो, अनि क्यालेन्डर गइसकेपछि अब यसमा क्लासरुमहरू ओपन हुन्छ। क्लासरुम ओपन भइसकेपछि आफूले कसरी क्लासरुमलाई स्केड्युल गरेको छ त्यही कुरा देखिन्छ होइन। अब यसो नयाँ कुरो भएन, जस्तो क्लासरुम ओपन गऱ्यो भने अब यसबाट जोइन गर्ने, जोइन भएर जाने। तपाईँहरूलाई अब मोबाइलबाट विशेष गरी विद्यार्थीहरूको लागि होइन कसरी अन गर्ने अथवा टिममा कसरी इन्ट्रोड्युस भएर क्लासहरू लिने भन्ने समस्याहरू भएको कारणले गर्दा त्यो म विशेष गरी तपाईँहरूलाई एक्सप्लेन गर्न खोजिरहेको छु। त्यसको लागि तपाईँहरूले चाहिँ यो मोबाइलमा एप्स डाउनलोड गर्नुपर्ने हुन्छ। यहाँ टिम्स भन्ने छ होइन, मैले डाउनलोड गरिसकेको कारणले गर्दा तपाईँहरूले टिम्समा जानु पऱ्यो। यो टिम्समा जाँदाखेरि चाहिँ मेरो चाहिँ अलरेडी यसमा होइन, यसमा यो लगइन भइसकेको कारणले गर्दाखेरि अब यो यसमा सेभ भएर बसेको हुन्छ र सबै कुराहरू अलरेडी भएको कन्डिसन छ भने तपाईँहरूले के गर्नुपर्ने हुन्छ भने, तपाईँहरूले चाहिँ यो त्यसमा एड एकाउन्ट भन्ने, अब यदि अरू छ भने एड एकाउन्ट आउँछ, नभए डाइरेक्टली साइन इन भन्ने आउँछ होइन। सपोज यो एड एकाउन्टमा यसरी हेरौँ, अब यसमा हेरिसकेपछि तपाईँको यो साइन इन विथ अनादर एकाउन्ट भनेको छ, यो साइन इन विथ अनादर एकाउन्टमा जानु पऱ्यो। हो, यसमा चाहिँ कलेजले प्रोभाइड गरेको जुन आइडी हुन्छ, युजर नेम, त्यो युजर नेम राख्नुपर्ने हुन्छ होइन। अब यसमा मसँग चाहिँ एउटा आदित्य भनिएको छ, AADITYA आदित्य एट द रेट NEPALMAGACOLLEGE नेपाल मेगा कलेज भन्ने होइन, नेपाल मेगा कलेज एट द रेट .edu.np यस्तो छ। अब यसमा साइन इनमा जानु पऱ्यो। साइन इनमा गइसकेपछि अब यसले पक्कै पासवर्ड माग्छ, अनि पासवर्ड इन्ट्रोड्युस गर्नुपऱ्यो। माथिपट्टि तपाईँको आदित्य नेपाल मेगा कलेज भनेर आइ पनि सक्यो होइन। तपाईँहरूले MEG एट द रेट #PA1062 है, तपाईँले साइन इन गर्नुपर्ने हुन्छ। यसरी साइन इन गरिसकेपछि अब तपाईँहरूको गेट होमवर्क डन बाई एनिवेयर होइन यस्तो, अब यसमा गट इट, अनि तपाईँहरूलाई यसरी नेपाल मेगा एडेड यु टिम D1 XI साइन्स टिम भनेर यसरी राखेको छ होइन।
यो चाहिँ आफ्नो टिम भयो ल त गुड नाइट ल यस्तो खालको होइन अनि त्यसपछि तपाईँहरूलाई चाहिँ क्यालेन्डरमा यदि रुटिन बनाएको छ भने होइन यसरी रुटिन हालेर चाहिँ रुटिन देखिन्छ जस्तो यहाँनिर 2:35 to 3:20 यो D1 SG भनेर छ र तपाईँहरूले डाइरेक्ट यहाँ जाने यसरी